नाइस टेलिभिजनको लागि रुद्रकाली मिडिया हाउसको प्रस्तुति। किन रोको? म जापान गएर चाँडै फर्किहाल्छु नि। प्लिज मलाई नबिर्स है। यहाँ तिमीलाई धेरै खतरा भएर तिमीलाई मैले जापान पठाउन लागेको। म तिमीलाई कुरिरहनेछु। सौगात सौगात यस्तो सौगातै हो जस्तो छ। ओ गड, चोट लागे जस्तो छ। सौगात दया गर्नुहोस् हजुर, दया गर्नुहोस्। 4 दिन भइसक्यो खाना खान पाएको छैन हजुर। खतरा मलाई होइन तिमीलाई छ। मलाई जापान पठाएर तिमी यहाँ दुनियाँ केटीसँग मस्ती गरेर बस्न लाज लाग्दैन? कृति तिमी यहाँ? सौगात के हो यो सब? मेरो हुनेवाला हस्बेन्ड हो। धोकेबाज, त मरिस मेरो लागि आजदेखि। होइन के भयो? कति करागे? ल फेरि त्यही क्यालेन्डर हेरेर बसेर छ। अनि के भएको छ के तपाईँलाई? कहिले क्यालेन्डर हेरेर बस्ने, कहिले झोक्राएर बस्ने, कहिले घरमै आत्मा आयो भूत आयो भने छ। भएको चाहिँ के हो के? केही पनि भएको छैन मलाई। एकछिन आनन्दले बस्न पनि दिनुहोस् है। फत्तर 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 कराएको छ। होइन ठुलै समस्या पऱ्यो कि क्या हो? समस्या केही होइन। छोराछोरी दार्जिलिङ पुगिसके रे, छोरीको फोन आएको थियो। हजुरलाई पनि सोध्दै थिएँ। होइन यति सानो कुरालाई नि भूकम्पै आए जस्तो गर्छ यस्तो। हेलो होइन ए बुढा के भयो? किन यसरी हातेर छटपटाएको? कसको फोन हो त्यो? तँलाई म सब कुरा पछि भनौँला। अहिले हामी तुरन्तै गाउँ जानु पर्यो। अहिले भर्खरै ल जा त लता कपडा के छ सब ठिक भयो। होइन किन के यस्तो अचानक किन जानु पर्यो गाउँ? जे जे भयो मैले भनेपछि न ल छिटो। फेरि म केही कुरै बुझ्दिनँ यो बुढोको त।
होइन कस्तो दशा लाग्यो यो सिरियालाई त अब फकाउनै गाह्रो हुन्छ ऊ रिसायो भने त मात्रै सक्दिनँ म होइन कस्तो फन्दामा परेँ म यो सब उसैको लागि गरिरहेको छु मैले अब सिरियालाई के भनेर फकाउने के भनेर बुझाउने फेरि यो प्लान सक्सेस भयो भने त सबै ठिक भइहाल्छ अहिलेलाई सिरियालाई भन्दा पनि कीर्तिलाई फकाउनु पर्ने बाध्यता छ अब म त्यसै गर्छु बुढो यो के हो के तपाईँको त म केही कुरै बुझ्दिनँ के हतार हतार गाउँबाट सहर आयो अहिले सहरबाट फेरि अचानक गाउँ जाउँ जाउँ भन्नुहुन्छ के हो के यो कसको फोन आएको होइन कस्तो केटाकेटी कुरा गर्दैछ के त सब कुरा थाहा हुँदा हुँदै बुझ्नु पर्छ यो सब काकाको कारणले भएको लिन जाऊ ल हिँड्नु अब के गर्ने त बुढा हामीलाई मात्रै यस्तो दशा आइलाग्छ अब के गर्नु त जे हुन्छ होस् भगवान् भरोसा अब काकाले बोलाएपछि नजाउँ भने झन् खतरा लौ न छोरी यो के आचम त त दार्जिलिङ पुग्यो भने फोन गरिसकेको थिइस् त यही छ साँच्चै बाबा मलाई माफ गरिदिनुहोस् म दार्जिलिङ गएकै थिएन म पिसाब फेर्न गएको थिएँ मलाई पहिलाकै मान्छेले किडन्याप गर्यो किडन्याप फेरि किडन्याप तर किडन्यापरबाट म कसो कसो फुत्केर आएँ अनि दाइ चाहिँ दादा त दार्जिलिङ पुगिसक्नु भयो मलाई माफ गरिदिनुहोस् मम्मी बाबा आज मैले तपाईँहरूसँग झुट बोल्न पर्यो मलाई नै थाहा छैन मलाई के भइरहेको छ भनेर होइन ए बुढा यो सहरमा हाम्रो छोरी सुरक्षित छैन यसलाई पनि अब गाउँ नै लिएर जाउँ तैँले ठिक भनिस् बुढी अब यो सहरमा हाम्रा छोराछोरी सुरक्षित भएन ल्याइन छोरी तपाईँ गाउँ नै जाउँ ओइ किन बोलाएको हिँड भनेको घर गाउँै जाने हो हिँड अब जाउँ हिँड सानी पनि अहिलेसम्म आइपुग्दिन कतै बाउ छैन झनै च्याप्यो कि त्यो दिन त्यस्तो नभइदिएको भए यसले यो घरको दैलो टेक्नु भनेको मेरो घरको दैलो टेक्नु हो यो घरको जेठोबाट मै हुँ भोलि मलाई केही भइहाल्यो भने त खुरुक्क यो गाउँ छोडेर गइहाल आमा के भयो तिमीलाई किन टोलाएर बसेको अनि दिदी खै त अस्पतालबाट अहिले नै आएको छैन छैन बाबु आमा मनमा धेरै कुरा नखेलाउ न बाउलाई सन्चो भइहाल्छ नि बरु अहिले सान दिदी आएपछि म पनि दिदीसँग अस्पताल जान्छु बरु छिट्टै गरेर कोदाको ढिँडो बनाउनु कस्तो भोक लागिरहेको जा नि त बाबु एक बाल्टी पानी लिएर आइज म बनाउँदै गर्छु छिट्टो बनाउला कस्तो भोक लागिरहेको ल ल ल ल जा डाक्टर साहब मेरो बाउलाई ठिक त हुन्छ नि है हामीले यसै भन्न सक्दैनौँ तपाईँको बाको मुटुमा समस्या देखिएको छ
तपाईँले तुरुन्त 1 लाख जम्मा गर्नुहोस्। 1 लाख? हजुर। ए भगवान, यो कस्तो दशा लाग्यो। बिहान बेलुका छाक टार्न त धाउँछौ। 1 लाख रुपियाँ कहाँबाट लिएर मैले? ठुलामाको त ऋणलेको 1 लाख पैसा तिर्न सकेको छैन अहिलेसम्म। अब मैले बाउको उपचार कसरी गरौँ? बिल दिनुहोस् त हजुरको। बिल दिनुहोस् न। कान सुन्नु हुँदैन क्या? बिल दिनुहोस् भनेको। हजुर। बिल। डाक्टर साहेब, हामीलाई बिहान बेलुका छाप टार्न त धाउँछ। यत्रो पैसा म कहाँबाट लिएर? त्यो तपाईँको समस्या हो। पैसा नभए बिरामी लिएर जानुहोस्। तपाईँको जस्तो समस्या लिएर त दिनमा हजारौँ आउँछन्। हामीले कसलाई मात्र फ्रीमा उपचार गर्ने? त्यसो नभन्नुहोस् न डाक्टर साहेब। मेरो बाउलाई जसरी भए पनि ठिक हुन दिनुहोस्। अलिकति पैसा मसँग छ, यो राख्दै गर्नुहोस्। बाँकी पैसा म लिएर आउँछु। ल ठिकै छ, तपाईँलाई धेरै अप्ठ्यारो रहेछ। यो पैसाले हामीले उपचार गर्दै गर्छौँ। बाँकी पैसा लिएर आउनु होला हजुरले। राम्रोसँग गर्नुहोस् सर। हस् हस् हस्। हे भगवान, मेरो एकमात्र सहारा भनेको हजुर हुनुहुन्छ। मेरो बाउ बिरामबाट हस्पिटलमा हुनुहुन्छ। मेरो बाउको उपचारको लागि मलाई 1 लाख रुपियाँ चाहिएको छ। तर मलाई यसरी कसैले गर्दैन भगवान, कसैले गर्दैन। किन भगवान मेरो जिन्दगीमा मलाई सधैँभरि दुःख मात्र हुन्छ? किन? भन्नुहोस् न भगवान, भन्नुहोस् न। कहिले कता मलाई पनि खुसी देऊ न भगवान। यदि तिमी साक्षात्कार छौ भने मेरो बाउको उपचार गर्न जसरी भए पनि 1 लाख रुपियाँ मिलाइदिनुहोस् न। कोही मान्छेले सहयोग गर्नुहोस् न भगवान। मेरो बाउलाई जसरी भयो भने बचाइदिनुहोस् भगवान। यदि मेरो बाउलाई ठिक भयो भने म हजुरलाई 108 बत्ती हाल्छु। बिन्ती छ, बचाइदिनुहोस् न भगवान मेरो बाउलाई। बचाइदिनुहोस् न, बचाइदिनुहोस्। जसरी भयो भने 1 लाख रुपियाँ त खोज्नै पर्छ। म चाँडोभन्दा चाँडो 1 लाख रुपियाँ पैसा खोजेर बाउको उपचारको लागि जानुपर्छ। आमा, आमा, आया, ए आमा। ओइ के भयो? आया, लौना नि लडेछ पो। आँखा हेरेर हिँड्नु पर्दैन भने चोट लाग्यो। कस्तो दुख्यो? के गर्नु? बानी पनि बोक्यो। बोक्योस् हुँदै हिँड। आँखा हेरेर हिँड्नु पर्छ नि। के गर्नु? दसैँ लागेको बेलामा आया, मास फर्के क्या हो? यहाँ हो अलि तल। बाबु, त्यसरी अचानक भरि पानीको भाँडो घोप्ट्यो भने अशुभ हुन्छ भन्छन्। उता अस्पतालमा तेरो बाउलाई कस्तो छ कुनै? तेरो दिदी पनि अहिलेसम्म आएकी होइन। सानी आएको भएदेखि केही खबर त ल्याउँथ्यो। पिर नगर न आमा, बाला ठिक भइहाल्छ नि। कस्तो दुख्यो? कहाँ यता हो?
आमा ऊ दिदी आइहाल्यो नि दिदी बाउलाई कस्तो छ ओइ सानी कस्तो छ बाउलाई भन्न बाउलाई कस्तो छ भनेको दिदी कस्तो छ बाउलाई हातिनु पर्दैन आमा बाउलाई ठिकै छ केही पनि भएको छैन अलिकति मुटुमा समस्या देखेको छ त्यसको लागि 1 लाख पैसा चाहिन्छ अरे 1 लाख त्यत्रो पैसा कहाँबाट ल्याउनु छोरी हामीले सानी तेरो बाउ त त्यत्तिकै मर्छन् जस्तो छ मैले आमालाई रुन दिनुहुन्न जस्तो दुःख भए पनि आमाको अगाडि म खुसी हुनुपर्छ आँट हिम्मत लिएर आफ्नो मनलाई बलियो बनाउनु पर्छ अनि जति दुःख परे पनि म आमा बाबालाई कहिले भन्दिनँ यति सानो कुरामा त आमा रुन्छन् बाउको बारेमा सबै कुरा भने त तिमीले सहन सक्दिनौ आमा सक्दिनौ म जसरी भए पनि बाउको उपचार गर्छु तिमी नआत्ता आमा म जसरी भए पनि बाउलाई ठिक बनाउँछु दिदी आमालाई नरुनु भन्न अघिदेखि रोको रोइ आमा नराउन के त्यसरी मन साँगुरो गरेर हुन्छ क्या हाम्रो बाउलाई केही हुँदैन सबै ठिक हुन्छ आमा त्यही त आमा तिमी नराउ न तिमी नै यसरी रोयौ भने हामी के गर्ने त्यही त आमा नरौ न के हुन्न आमा बाउलाई के हुन्न यस्तो बेलामा रोएर होइन के आमा बुद्धिले काम गर्नुपर्छ त्यो चाहिँ अब 1 लाख त हो म जहाँबाट भने खोजेर लिएर हाल्छु नि किन चिन्ता गरेको तिमीलाई भोक पनि लाग्यो होला भाइ पनि भोकै होला भित्र गएर ढिँडो खाँदै गर म गाउँमा गएर पैसा खोजेर लिएर आउँछु हामी मात्रै कहाँ खान्छौँ र बा तँ पनि अलिकति खाएर जान त्यो त खाएर जानु दिदी होइन भाइ मैले बजारमा 2टा कोसा केरा किनेर खाइसकेँ आमा तिमीले नपत्याएको होला हेर त पेट त टन्न भइरहेछ नि होइन पेट ढुस्सो भइरहेछ हेर नपत्याए आमा त म गई पैसा खोजेर आउँछु खाऊ है दिदो मलाई तिर्नु पर्दैन दिदीले खाकी भयो त भइहाल्यो नि आमा हामी पनि खाऊँ न कस्तो भोक लागिरह के खान्ती त्यसले त्यो भोकै छे तेरो दिदी कम्ती कि छे हामीले चिन्ता गर्छौँ भनेर खाएको भने कि त्यसले केरा किनेर खाकी भए त्यसले एक्लै खान्ती र हामीलाई पनि बाँडेर खान्ती त्यसले त्यसै भने कि हामीले चिन्ता गर्छौँ भनेर भइगयो नि त आमा हामी चाहिँ जाउँ भित्र ल त ल आमा तिमीले चिन्ता गर्छौ भनेर मैले टन्न केरा किनेर खाएको भने के गर्नु तिमीलाई सच्चो कुरा भन्नु भने तिम्रो मन साह्रै दुख्छ त्यही भएर तिमीलाई अस्पतालमा के भयो भनेर सबै कुरा भन्न नै सकिनँ मलाई माफ गर आमा फेरि मैले टन्न खाएर के गर्नु उता अस्पतालमा बाउ छटपटिरहेका छन् मलाई कसरी खान रुच्छ र आमा मेरो पहुँचेर होइन सानी त आँखा हेरेर हिँड्न सक्दिनस् मलाई छिया काकी मैले जानी त होइन नि म उठाइदिइहाल्छु नि पिठो पुग्छ उठ्छ यो घोप्टिया पिठो कसले खान्छ कसले खान्छ घोप्टिया पिठो तै खा ठुलो मलाई निकाली हामीलाई पनि अब यो गाउँबाट निकालेर वास गर्न लागि तैले त लोड गरिएछस् मलाई यसरी गाली नगर्नु न मैले जानी त घोप्ट्याएको होइन नि जानी नभएर आँखा हेरेर हिँड्नुपर्छ हिँड्दाखेरि बुढी मान्छेले पिठो यसरी बोकेर आँखा
कहिले त्यो सोमत हुनुपर्छ मान्छेको। एकचोटिलाई माफ गरिदिनु न आमा, म तपाईँको यो पैसा पिठो लिएर आइदिन्छु नि। बाउ पनि हस्पिटलमा छ क्या अरे, खानी भइस् तैँले, सुन साह्रै खानी भइस्। होइन, यिनीहरूलाई के भएको छ? मलाई त देखि सक्दैनन्। म नमरेको मान्छेको पनि काजक्रिया गरेँ, यसमा मेरो के दोष? जसले पनि अगाडि देख्ने हुँदैन, गाली मात्र गर्छन्। लौ न दाइ, यसो पैसा ब्याजमा लगाइदिनु पर्यो। घरमा राखेर पनि काम छैन, यसो अलिअलि भए पनि ब्याज आउँथ्यो। साँच्ची 1 लाखको चाहिँ कति दिन्छन् होला ब्याज? कति हुनु नि? 2000 मात्रै जान्छ। 2000 मात्र? 2000 चाहिँ होइन, 4000 दिने भएदेखि 2.5 लाख छ। अहिले लिएर जानु। शान्ति भाउजू, मुन्टा केलाउने हुनुहुन्छ? भरेलाई के लाएको, अहिले त खाइसके। के कामले आउनु भयो त नानी? अनुहार पनि निहाउरो छ। काम त त्यस्तो केही होइन भाउजू, बहुत रामबाट हस्पिटल राखेको छ। म त पैसा नपुगेर बुझ्दै हिँडेको। ए भनेपछि पैसा माग्न आकी होला। दिन त हुन्थ्यो नि, के गर्नु, तिर्न सक्दैनौ, आउने बाटो कहीँ छैन। तिमीहरूलाई दिएर नसाउ न ब्याज। दिन्न म त, जसलाई सहयोग गरेँ नि यस्तै हो। पैसा छ भने होइन, ल्याउनु त, म जान्छु। पैसा कहाँ छ र पैसा? आफूलाई त यहाँ भुटुन खाने पैसा छैन, तरकारी त वहाँ पानीमा उसिनेर खानु परेको छ। जानु दाइ, जानु अहिले। जानु न भने जानु, किन बसिरहे? म पनि त्यही पैसा दिनुहुन्छ कि भनेर आएको थिएँ। अब तपाईँसँग रहेनछ, अन्तै खोज्नु पर्ला। गए भाउजू? हुन्छ हुन्छ, अन्तै खोज्नु। मसँग छैन भए दिन्थेँ। दिएको पैसा फिर्ता आउने होइन, तँलाई पैसा। उजुली, ए उजुली, ए सानी त भित्र नआइज है, त्यहीँ बस। हुन्छ, यहीँ बस्छु। साँच्ची तेरो बाउलाई कस्तो छ त? कस्तो हुनु नि, बाउलाई हस्पिटल लगेर राखेको छ। उपचार गर्न पैसा पुगेन, गाउँभरिका मान्छेसँग मागिसके, कसैले थिएन। सानी त नरो हेर, तेरो बाउ पनि मेरो बाउ जस्तै त हो नि। काकाको उपचार जसरी पनि गर्नुपर्छ। अहिले मसँग 20,000 जति छ, त्यही लैजा। बाँकी पैसा त आफै खोज है। उचेली, तँलाई धेरै धन्यवाद है। धन्यवाद भन्नु पर्दैन, तैँले पनि त मलाई कति सहयोग गरेकी थिइस्। एकछिन पकाइ, म भित्र गएर आउँछु। हे भगवान्, तिमीलाई धेरै धन्यवाद। यति भयो भने सहयोग मिल्ने भयो। 20,000 त यसले दिने भयो, बाँकी पैसा सानी यहाँ सुन त, यहाँ 20,000 छ, यति राख्दै गर ल। ओजेली, तेरो यो गुण म कहिले पनि बिर्सिन्नँ। तँलाई कुनै बेला केही पर्यो भने यो सानीले ज्यान दिन्छ। अहिले म जान्छु है, हस्पिटलमा गएर पैसा बुझाउनु छ। ढिला भइसक्यो, गएर। ओइ सानी यहाँ सुन त, पैसा नपुगे काकासँग माग, ऋणै त हो नि, दिइहाल्नुहुन्छ नि। उहाँ जस्तो सफा र ठुलो मन भएको अहिले यो गाउँमा कोही पनि हुनुहुन्न। सबै गाउँलेहरू उहाँकै अघि पछि लागेर बस्छन्। ल ल हुन्छ, गए ल। काका, आखिर यो मान्छेसँग के छ त्यस्तो? गाउँले सबै उसकै गुणगान गाउँछन्, सबैले काकालाई नै मान्छन्। काका यो गाउँमा आएदेखि सबै गाउँले काकाकै अघि पछि घुम्छन्। के मेरो समस्या काकाले समाधान गरिदिनुहुन्छ त? फेरि त्यत्रो पैसा कसरी माग्नु काकासँग? मैले त चिनेको पनि छैन, मलाई पत्याउँला न।
1 लाख रुपियाँ दिनलाई के गरौँ भगवान। तैपनि एकचोटि कोसिस गर्छु। सानी, ए सानी, हजुर यता आऊ त। माइला दाइ, तपाईँ माइला दाइ भल पो खाँदै हुनुहुन्छ? नखनेर के गर्नु, बर्खाको बाढी सबै यहाँ फल कुलेसो सबै छिरेर वर्ष दिन खान पुग्ने अन्न पनि खान नपुग्ला जस्तो भयो। अनि यी फुलो काट्दैछु, के गर्नु। अनि के छ तिम्रो बाला अहिले, कस्तो छ? कस्तो हुनु है माइला दाइ, बाउलाई अस्पताल राखेको छ, उपचार गर्न पैसा नपुग्ने भयो। त्यही भएर म त्यसो पैसा खोज्दै पनि हिँडेछु। ए पैसा पो खोज्दै हिँडेको? बस्न त बस, आऊ बसेर गफ गरौँ न। आऊ अहिले हतारमा छु त। ए होइन होइन, बस न, आऊ बसेर गफ गरौँ न। कति चाहिएछ पैसा भन त? जति चाहिए पनि पैसा म हालिदिइहाल्छु नि। किन आत्तिएको तिमी, किन चिन्ता गर्छौ? माइला दाइ, मलाई यस्तो दुःख पर्दा तपाईँले पैसा हालिदिनु भयो भने म तपाईँको यो गुण कहिले पनि बिर्सिदिनँ। हेर लाटी, एउटै गाउँठाउँमा बसेपछि त्यस्तो हुँदैन क्या। आऊ तिमीलाई कति पैसा चाहिएछ म हालिदिइहाल्छु नि। आऊ म दिन्छु तिमीलाई। आऊ है, कहाँ जाने हो र? उता पर जाउँ, त्यहाँ मैले जरीकोट खोलेर राखेको छु। यहाँ पैसा कहाँ हुन्छ र, त्यहाँ जरीकोटमा राखेको जाउँ। आऊ लाऊ। कति टाढा छ र दाइ? ए किन डरा कि दाइसँग, किन डरा कि, बाघ होइन भालु होइन। लाऊ आऊ आऊ आऊ। आज छोड्नु न त। लाऊ लाऊ, आफ्नो दाइसे डराउनु पर्छ। लाऊ, कति टाढा छ र दाइ? अलिकति पर मात्रै हो के। आऊ न, आऊ आऊ। कति टाढा छ? आऊ न, आऊ, त्यही पर हो के। आऊ आऊ नाइ दाइ, म त आउँदिनँ। आऊ न, आऊ आऊ के होइन, आऊ न, आऊ आऊ के। ए आऊ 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 के, अलिक पर हो के। आऊ आऊ न, आऊ न डराउ के। आऊ न, नडराउ। आऊ आऊ अलिकति पर, आऊ न। होइन के, आऊ न, पैसा त्यत्तिकै आउँछ त पैसो। आऊ न भने आऊ, आऊ न के, आऊ आऊ न, आऊ। मैले भने मान न, पैसा